अब हाम्रो चाहिँ अब महिनैपछि सेलेरी अब पेमेन्ट भएन राम्रोसँग, अब त्यही भएर हामीले यसो कम्पनीमा माग गर्न आएको। दुई महिना ढाई महिनापछि बल्ल एक्सेल लिइहाल्छ। अब अहिले हाम्रो हालसालै अब दुई महिनाको सेलेरी आउने हो, अब एक महिनाको सेलेरी चाहिँ हालेछ। अब एक महिना अब दुवै महिनाको आउनु पर्यो, अब दुवै महिनाको आउनु पर्यो सेलेरी चाहिँ आउनु पर्यो एक महिनाको। अनि सेलेरी सेलेरी चाहिँ अब टाइममा आउनु पर्यो, हाम्रो माग चाहिँ त्यही हो। चित्त बुझेस्तो भयो, हामी मस्टरले काम गरेको अनुसार चाहिँ अब हामीलाई चाहिँ अब टाइममा सेलरी आएन, अनि त्यही भएर हामीले कम्पनीमा चाहिँ अब यस्तो उस गरेको। दिलबहादुर के भन्नु? दिलबहादुर साई। कति भयो यहाँको हजुर तपाईँ? अब लग सर 19 महिना भयो होला सर कम्पनीमा। पहिले कुरो त एक महिना 15 दिनमा पन्ध्रभित्रै सेलेरी हालिदिन्छु सर। पहिला हामीहरूको दुई महिना, आज 7 तारिक आज एक महिनाको सेलेरी हालिदियो सर। अनि यो हामीहरूको यो चाडपर्वको दिन, अनि हामीले अब उतातिर मिलाए हुन्छौँ। अनि दुई महिनामा सर एक महिनाको सेलेरी नहाल्दा त गाह्रो हुन्छ सर। हामीले काम गरेकै पैसा मागिया हो, फाल्तु पैसा मागिया होइन सर। अब यसैको लागि पनि हिजो हालिदिन्छु, भोलि हालिदिन्छु, पर्सि हालिदिन्छु, यो त मिलेन सर। हामीले गलत त भने होइन, यो हजुरलाई गलत लाग्छ भनेपछि भन्नुहोस्। मजदुर मध्येमा सर मेक्यानिकले छ, अनि यहाँ हजुरको फ्युरीवाला जम्मै यो सबै लेबर जम्मै छन् सर। हामीको यो एकदम क्लियर त सर कस्तो छ भने चाहिँ अब अहिले देखिएको यो एकदम क्लियर देखिहाल्छ सर। हेर्नुहोस् कुनै घर गएका छन्, कुनै अब कस्तो नाइट ड्युटी छन्, अब नाइट ड्युटी गर्दाखेरि बेमा अलिकति आराम गर्नु आराम गरेका छन् सर। त्यो हिसाबले अब जम्मै भेला भएका छन् सर। वास्तवमा भन्यो भनेपछि हजुरले पनि बुझिदिनु पर्ने कति मजदुर कार्यरत हुनुहुन्छ, यो सर यो नेपाली मजदुरहरूमध्येमा इन्डियनको कहानी बुझ्दैन सर, म चाहिँ क्लियर बताउन सक्दैन। नेपाली मजदुरहरूले दुई महिना 6-7 तारिक भन्नाले दुई महिना 65-66 दिनसम्म अहिलेसम्म सेलेरी पाएका छन् सर। अब इन्डियनको त के कहानी गर्ने सर, डिटेल पनि छैन टोटल नेपाली छौँ सर, कुनै नेपालीले सेलेरी अहिले आज डेटमा हाले त्यो पनि भने कि हाम्रो नेपाल सरकारले तोकेको सेलेरी चाहिँ हामीले पाएका छैनौँ। के पनि छैन सर, नेपाल सरकारले हेल्परको कति सेलेरी हो, हाम्रो हेल्परको कति सेलेरी हो, मजदुरको कति सेलेरी भन्ने पनि तोकेका छैन। सबैलाई इलिगलमै काम गराएको छ सर। के छ भनेपछि यसमा होइन हामीले एउटा आइडेन्टी कार्ड पनि छैन, एउटा आइडेन्टी कार्ड पनि छैन हामीसित, न त हामीलाई सेफ्टी छ। हामीले यस्तो ठाउँमा काम गर्नुपर्छ कि सुरुमा होइन भित्र टनलभित्र कुनैले चोटपटक लाग्छ, त्यहाँनिर एकदम एम्बुलेन्सै छैन, केही मेडिसिन छैन, कति आधारमा काम गर्ने। एउटा महिनाको सेलेरी 15 दिन छोडेर हामीले दिने गरेको छ, त्यो गर्दा पनि अहिले 15 गएर 2-3 महिना पुगेर 10 दिन भइसक्यो, आज एक महिनाको सेलेरी आएर छ। त्यो अहिले दिन्छु, भोलि दिन्छु, आज दिन्छु भनेर यो हर दिन हर महिनामा यही कुरा गरेर हामीलाई झुटलाई गरेर टाल्ने मात्रै प्रयास गरेको छ। मतलब हाम्रो जो नेपाल सरकारले तोक्यो अनुसारको हामीले जो पाउनु पर्ने हो, मेहनत गरेको परिश्रम गरेको त्यो परिश्रम चाहिँ हामीले दिएको छैन। त्यो मजदुरको शोषण गरेर यहाँ राखेको छ, इलिगलमा सबै काम गरेको छ। अब त्यो कङ्क्रिट हुन्छ भइरहेछ हुन्छ होइन, त्यहाँनिर हाम्रो डिपार्टमेन्ट नै हुँदैन, कुन तरिकाले माटो हालेछ कि ढुङ्गा हालेछ त्यो एक्ज्याक्ट केही थाहा हुँदैन। यसैको भरमा कम्पनीले गरेको हुन्छ, कोही मतलब हुन्छ नि हाम्रो एउटा नेपाल सरकारबाट तोकेको जिम्मेवार व्यक्ति त्यहाँ कोही पनि हुँदैन। त्यस्ता त्यस्ता समस्या लिएर आज हामी मतलब बाध्य भएर त्यो भएर हामी कम्पनीसित आफ्नो माग पुरा गरोस् र हाम्रो के हो कस्तो हो भन्ने त्यो कारणले गर्दा आज सबै मजदुरहरू एकट्ठा भएर आज हामी यो जेपीको क्याम्पको क्याम्पनिर आएर सबै यो मागहरू हाम्रो समस्या समाधान होस् भनी सबै मान्छेहरू आएर घरडी दीर्घबहादुर घरडी हजुर महेन्द्रनगर घर हो मेरो, म ड्राइभरी काम गर्छु, म हेभी ड्राइभर मिलो चलाइरहेको अनि हामीहरूको एकजुट नहुने
हामीले दुईजनाले बोलेको छौँ नि हजुरहरू केही नै त दुई तिन महिना के बहाना गरेर हामीलाई पठाइदिइहाल्छ सिधै क्लियर। अलिकति केही गऱ्यो भने टार्गेटमा लिएर त्यसलाई घर जाऊ भन्ने उपाय केही हुँदैन। मजदुरलाई यसरी नै गऱ्यो मन लागेपछि आठ घन्टा काम गरायो बाह्र घन्टा गरायो अनि यसरी कोही बोल्नै सक्दैनन् सर। यो त मैले बोल्नु नबोलौँ भन्दा पनि बोल्न लगाएको हो कि अब यहाँ अहिले यति छ नि अहिले कसैलाई बोल भन्दाखेरि बोल्न सक्दैनन् सर। किन बोल्न सक्दैन? हाँ त्यो लिडर बना है भन्छ। अब भन्नुहोस् अब यसमा के गर्ने? साढे तिन सय जना यही होला कि अहिले हल्का कस्तो कि कोही गएर नेपाली मात्रै साढे तिन सय कतिपय त आएकै छैनन्। अब कतिपय घरै छन् जो छुट्टी गएका छन् सर उनीहरूलाई के छ गाह्रो थाहा छ? भएकै मोबाइलबाट पनि उनीहरूले फोन गरेर पैसा सिधै आउँछ के भन्ने होइन देखाउनु पर्छ त्यो दामै हुनुहोस् है हामी जेपी कम्पनीको पीडित